आदि खोला टीवी। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ आदि खोला टीभीमा। र अझै पनि आदि खोला टीभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। आउनु सुरु गरौ आजको कार्यक्रम तर्फ। नेपाल एक कृषि प्रधान देश हो र अधिकांश जमिन खेती योग्य छन्। तर देशको परिस्थिति र समयले गर्दा धेरै मानिसहरू विदेशिनेर पैसा कमाएपछि शहरमै बसोबास गर्ने गरेको पाइएको छ। त्यसैले गर्दा गाउँघरका धेरै जमिनहरू अझै बाँझै रहेको अथवा गाउँ नै रित्तिएको पनि हामीले देखेका छौँ। दर्शकवृन्द, संसारमै अहिलेको परिस्थितिमा आर्थिक मन्दी हुँदै गइरहेको बेलामा नेपालको त झन् कुरै नगरौँ, किनकि रेमिट्यान्सले धानेको मुलुक अब पनि हामीले कृषिलाई प्राथमिकताका साथ अगाडि बढाएनौँ भने र आफैमा आफै निर्भर रहेनौँ भने एक दिन ठुलै सङ्कटमा पर्ने दिन नआउला भन्न सकिन्न। तर केही युवाहरू भने विदेश गएर पनि आफ्नै देशलाई सम्झि फर्किएर आफ्नै भूमिमा निर्भर हुनुपर्छ भन्ने हेतुले कृषि पेसालाई नै रोजेका छन्। आउनुहोस्, सुनौ उहाँका अनुभव र आमदानीका विषयमा कुराकानीहरू। अनि दाइ, यो फर्म सबै तपाईँको आफ्नै हो? हजुर, यो सबै मेरो आफ्नै हो। अनि यो के कति भयो दाइ गर्न लाग्नु भएको चाहिँ? यो मैले गरेको एक वर्ष भयो। एक वर्ष? अनि के के लगाउनु भएको छ यहाँ? टमाटर हो त थुप्रै छ, अरू पनि छ। यहाँ जम्मा तिन रोपनी छ। हजुर, यहाँ साढे दुई रोपनी जति टमाटरहरू छ। हजुर, त्यसपछि काँक्राहरू, फर्सीहरू यस्तै छ। ए, भनेपछि यो सबै तपाईँको आफ्नै हो, काँक्रा फर्सीहरू चाहिँ तपाईँ लगाउनु पर्ने रहेछ। अनि यो कतिको फाइदा छ? यो बजार कसो बिक्छ, के गर्छ यतिको सबै यो टमाटरहरू, यो फर्सीहरू बिक्छ त? यो राम्रोसँग बिक्छ। यो अब बेमौसमी तरकारी हो। हजुर, बेमौसमी तरकारी भएको हुनाले यो यस्तो मार्केट राम्रो छ। मार्केट राम्रो छ, यो सबै बिक्छ। ए, कति जति आम्दानी हुन्छ दाइ यो सबै टोटल? यसको चाहिँ टमाटरको, काँक्रा, फर्सी सबै गर्दा यसको नेपालमा मात्र तरकारीको खपत गऱ्यो भने यसको राम्रो मार्केट छ। इन्डियाबाट आयो भने चाहिँ अलि कम्ती आम्दानी हुन्छ। जस्तो पोहोरको साल चाहिँ इन्डियाबाट बन्द गरेको थियो तरकारी, त्यसमा चाहिँ धेरै राम्रो आम्दानी भएको थियो। यस इन्डियाबाट तरकारीहरू आएन भने नेपालमा राम्रै आम्दानी हुन्छ। हजुर, यो तरकारी खेती मात्रै गर्नु भएको छ कि अरू कुनै पशुपालनहरू, केही माछा साछा पालनहरू पनि छ कि तरकारी खेती कृषि मात्रै हो? मैले कुखुरा पालन पनि छोरी गरेको थिएँ। ए हजुर, लोकल कुखुरा, ब्रोइलर पालेको थिएँ। हजुर, ब्रोइलर अहिले पनि छोरी गरेको छ। अहिले तरकारी खेती मात्रै छ, तरकारी खेतीमा चाहिँ लस हुने सम्भावना कम हुन्छ। हजुर, फाइदा हुन्छ, फाइदा बढी हुन्छ। को को हुनुहुन्छ परिवारमा चाहिँ? गाह्रो हुँदैन यो खेतीबाट मात्रै परिवार पाल्नलाई यताउता? सजिलो, गाह्रो छैन, सजिलै छ। परिवारमा परिवार, आफ्नै परिवारले पाल्ने गरिरहेको छु। हजुर, श्रीमती छ, म कहिले काहीँ मान्छेहरू पनि लगाएर गर्छु, गर्दाखेरि राम्रो हुन्छ। ए, अनि चाहिँ हजुरले कसो पहिल्यैदेखि नै कृषिमा, यो कृषि व्यवसायमा हुनुहुन्थ्यो कि अहिले पछि आएर मात्रै कसो हो? पहिला म विदेशमा गएको थिएँ। विदेश कुन ठाउँ? विदेशमा साउदी एक दुई दुई चार वर्ष बसेँ। ए, त्यसपछि दुई वर्ष जति दुबईतिर बसेँ। त्यस पछाडि अब विदेशमा दुःख गर्दाखेरि गरेँ। राम्रै पैसा आउँथ्यो होला नि, 40-50 हजार त भइहाल्छ नि फेरि यहाँ आएर यो दुःख गर्नु भन्दा? विदेशमा नि राम्रै कमाइ हुन्थ्यो, विदेशमा नि 60-70 हजार त कमाइ हुन्थ्यो। तर अब भए पनि यताउता खाँदाखेरि गर्दाखेरि त्यसको आधी पैसा मात्र बज्न आउँछ। त्यही पनि अब नेपालमा आएपछि आफ्नो परिवारसँगै आफै भयो होइन? किन किन छुट्टी टाढा बस्नु, बरु 8-10 हजार कमै आए पनि आफ्नो परिवारसँगै आउँछ होइन? त्यही सोचाइ, त्यही सोचाइले गर्दाखेरि नेपालमै आएर केही गर्न लाग्यो। हजुर, अनि कतिको मेहनत छ त यसमा? मेहनत कतिको लाग्छ यसमा? कृषि व्यवसाय हो भाइ, यसमा मेहनत चाहिँ धेरै गर्नुपर्छ। हजुर, बिहानदेखि बेलुकासम्म खट्नुपर्छ, खट्यो खट्यो खटेको खट्यो। विदेशमा गाह्रो छ कि यता गाह्रो छ त? विदेशको हेरी चाहिँ त खटाइ कम्ती नै हो, विदेशमा चाहिँ धेरै नै खट्नुपर्छ, ड्युटी टु ड्युटी हुन्छ। हजुर, यहाँ जति मिहिनेत गऱ्यो त्यति फाइदा हो? यहाँ चाहिँ जति मिहिनेत गऱ्यो त्यति फाइदा हो। अनि यो फर्सीहरूको कसरी, यो बेमौसमी, यो मौसमीमा पनि हुन्छ कि यो बेमौसमी हो कि
यो कसो गर्नुहुन्छ? यो बेमौसीमा मात्रै उत्पादन गर्ने हो खास कसो हो यो टमाटर चाहिँ बेमौसमी हो, बेमौसम यसलाई चाहिँ यो टनेल हालेर उत्पादन गरिन्छ। हजुर फर्सीहरू चाहिँ बाहिरतिर लगाए नि हुन्छ। अन्त यो यहाँ भन्दा त विदेशमै फाइदा छ नि त होइन? विदेशमा फाइदा भन्दा पनि अब विदेशमा भन्दा चाहिँ यहाँ नेपालमै राम्रो हो केही गर्नु, केही गर्नलाई आफ्नो परिवारसँग बस्न सकिन्छ, बालबच्चाहरू माया हुन्छ। हजुर विदेशमा चाहिँ एक्लो पनि हुन्छ र साथीभाइहरू सबै विदेशमै बस्दाखेरि त आफू पनि विदेशमै बसौँ बसौँ लाग्दैन? साथीभाइ भनेको चाहिँ अब त्यस्तै हो, अब आफ्नो भविष्य हुन्छ, फ्युचर हुन्छ। अब साथीभाइको लै लैमा हिँडेर पनि भएन, बच्चाको पढाइ हेर्नु पऱ्यो अनि उनीहरूको केयर गर्नु पऱ्यो राम्रो राम्रोसँग। त्यस्तै भन्नुलाई पनि मकैहरू पनि लगाउनु भएको छ? त्यो मकै मकैको पनि राम्रो हुन्छ, अब मकै लगाउँदा यसलाई त्यति दुःख गर्नु पर्दैन। हजुर अनि दाइ यो कसरी बेच्नुहुन्छ? यो गाडीका गाडी बेच्नुहुन्छ तपाईँले हो होइन? यो टमाटर त धेरै छ, किलो हिसाबले त बेच्नु न होला, तपाईँ कसो छ यसको बजार बेच्ने तरिका? यसको बेच्दा चाहिँ भाइ यहाँ होलसेलहरू यहीँ लिन आउँछ। हजुर 8-10 रेट एकैचोटि बेच्ने हो। हजुर अनि खुद्रा पनि बिक्री हुन्छ, यहीँ लिन आउँछ, खुद्रामा 1-2 किलो पनि छोकेर पनि दिन्छ। होलसेलमा बेच्दाखेरि चाहिँ त्यति यो राम्रो हजुर प्राइस पाउँदैन। हजुर खुद्रामा बेच्दाखेरि चाहिँ अलिक राम्रो प्राइस पाउँछ, राम्रो प्राइस पाउँछ। अनि यो तपाईँले यो खुद्रामा के कसरी बेच्ने गर्नु भएको छ यो किलोको हिसाबमा? यो मार्केट रेटमा डिपेन्ड हुन्छ, यो चाहिँ कालीमाटीको कालीमाटीमा जस्तो रेट छ त्यही अनुसार बेच्छौँ हामी। होलसेल रेट कालीमाटीमा जति छ त्यसमा होलसेल रेटमा, र रिटेलमा चाहिँ खुद्रामा चाहिँ कालीमाटीको कालीमाटीको रेट अनुसार खुद्रामा बेच्छौँ। अनि यो खास यो नेपाल आएपछि मैले कृषि नै गर्छु भन्ने चाहिँ यो तपाईँलाई विचार कसरी हाल्छ यो? अब अरू पेसा भन्दाखेरि चाहिँ कृषि गर्ने चाहिँ मलाई इच्छा थियो पहिला, उता गाउँतिर पनि उहाँहरूले गरेको देखेको, अनि अब नेपालमा पनि केही गरौँ। कृषि गर्दाखेरि चाहिँ नेपाल आत्मनिर्भर हुन सकेला, अब सम्पूर्ण तरकारीहरू इन्डियाहरूबाट आउँछ, नेपालमा खपत हुन सक्यो भने देशको पैसा पनि यस नेपालमै हुन्छ भन्ने हिसाबले। ए भएन, अब पशुपालन पनि त राम्रै छ नि होइन र कृषिमै लाग्नु भएछ? पशुपालन पनि राम्रै छ, मैले कृषि र पशुपालन चाहिँ खास एक आपसको परिपूर्ति जस्तै हो। कृषि पेसा गर्नेले पशुपालन पनि गर्नुपर्छ। मैले कुखुरा पनि पालेको थिएँ, तर अहिले चाहिँ कुखुरा ब्रोइलरको चाहिँ मार्केट राम्रो नभएको हुनाले कोरोना भाइरस नै आयो त्यसले गर्दाखेरि पनि हो, कोरोना भाइरसले गर्दा पनि बढी दलालहरू पनि एजेन्ट बढी भएको कारणले गर्दा पनि ब्रोइलरमा त्यति फाइदा छैन, फाइदा छैन त्यो खेत तरकारीतिर लाग्छ। अनि दाइ मैले पनि यस्तै यो कृषि व्यवसाय चाहिँ गर्न मन थियो होइन, यो के कसरी गर्ने हो, कसो गर्दा ठिक होला? यो कृषि व्यवसाय गर्दा पहिलातिर कृषि गरेको साथीभाइबाट बुझ्दा पनि राम्रो हुन्छ, त्योभन्दा चाहिँ ट्रेनिङ लिएर गर्दा पनि राम्रो हुन्छ। हजुर त्यसरी गऱ्यो भने राम्रो हुन्छ, र त्यत्तिकै हचुवाको भरमा अरूले गऱ्यो भन्दैमा लै लैमा लागेर गर्दाखेरि चाहिँ अलि अनुभव दिन गाह्रो हुन्छ। अनि दाइ यो तरकारी खेती र होइन अनि यो गाई फार्म यो खोल्दाखेरि चाहिँ आफ्नो व्यवसाय गर्दाखेरि चाहिँ कुनमा कुन चाहिँ बढी गर्दा राम्रो होला? गर्न त गाई फार्म मात्र खोलेर पनि राम्रै आम्दानी लिएको देखिन्छ, तर दुइटै एकैसाथ गर्दा चाहिँ राम्रो हुन्छ। गाई वस्तुहरूबाट आउने मलमूत्रहरू हजुरलाई चाहिँ कृषिमा लगानी, त्यसमा बिरुवालाई चाहिने आवश्यक कुराहरू खरिद गर्नुभन्दा त्यसमा त्यसबाट फाइदा हुन्छ। अनि दाइ अब तपाईँकोमा यहाँ यो फर्ममा आइसकेपछि अब केही न केही त लिएर जानु पऱ्यो, के लिएर जानु त खोइ अब अर्ग्यानिक के छ त्यस्तो? यहाँ फर्सी फलेको छ, फर्सी लिएर जानुहुन्छ त? फर्सी फर्सी है एकदमै राम्रो छ त, फर्सी लान्छु म, टमाटर पनि लान्छु अलिकति होइन, के छ अरू मलाई चाहिँ 1-1 किलो जोग दिनुहोस् है अब तपाईँले है। हुन्छ यो चाहिँ अर्ग्यानिक फर्सी ल, एकदमै राम्रो छ, अर्ग्यानिक हो नि त यो त, एकदम मिठो हुन्छ खाँदाखेरि। तपाईँकै छोरा हुन्? हो मेरै छोरा। हेलो के छ बाबु ल जे होस् एकदमै राम्रो गर्नुभएको छ दाइ होइन, मलाई पनि एकदमै यो गर्ने इच्छा थियो, विदेश जाने इच्छा थियो मेरो पनि,
तर अब चाहिँ म विदेश जान्न मेरो पनि अब यो माइन्ड डाइभर्ट भइसक्यो कि किन भन्दा अब यति राम्रो कमाइ छ अहिले यो आर्थिक सङ्कट भइरहेछ अब यस्तो बेलामा यति राम्रो कमाइ हुनु भनेको त अब यो धेरै राम्रो हो नि किन विदेश जानु पर्छ र विदेशमा बस्नेले पनि यो कुरा बुझ्न जरुरी छ तपाईँहरू पनि त्यो विदेशमा पसिना बगाउने त्यो फाल्टुको त्यो काम गरेर बस्ने चाहिँ होइन कि त्यो उहाँ चाहिँ तपाईँले जति धेरै मिहिनेत गर्नुहुन्छ तपाईँले पाउने भनेको त्यही स्यालेरी हो तर यहाँ आएर तपाईँले जति धेरै मिहिनेत गर्नुहुन्छ नि त्यति धेरै नै तपाईँले पैसा कमाउनु सक्नुहुन्छ कि उहाँ र यहाँमा धेरै फरक छ उहाँ भनेको महिना मरेपछि तपाईँको स्यालेरी आउने यहाँ दिन प्रतिदिन पैसा आउँछ मिहिनेत गरेर हेर्नुहोस् न तपाईँले अनि थाहा पाउनुहुन्छ है दाइ अनि दाइ यो चाहिँ कुखुराको फर्म यो कुखुराको फर्म अनि यो चाहिँ गाईको फर्म यो चाहिँ गाईको फर्म ए भनेपछि गाई या कुखुरा एकदमै राम्रो छ कति कति पाल्नु भएको छ अरे विवाह व्रतबन्ध पार्टी तथा अन्य कुनै पनि किसिमको कार्यक्रमहरूको लागि उच्च स्तरीय फोटो तथा भिडियो बनाउनु परेमा हामीलाई सम्झिनुहोस् सम्पर्क नम्बर 9855102281 र 9800805587 सनसाइन फोटो स्टुडियो तपाईँहरूकै बजेटमा उच्च स्तरीय फोटो तथा भिडियो बनाउनु परेमा हामीलाई सम्झिनुहोस्।